विभिन्न पर्वहरूमध्ये महाशिवरात्रि विशेष महत्त्व बोकेको पर्व हो। नेपाल मात्र नभएर विश्वभरि नै सनातनी हिन्दूहरू महाशिवरात्रि पर्वलाई विशेष महत्त्व दिएर लाखौँको सङ्ख्यामा आराध्य भगवान श्री पशुपतिनाथको दर्शन पूजनका लागि यहाँ आगमन हुने कुरा सम्पूर्णमा विदितै छ। पवित्र अपरम्पार पावन तथा चिरस्थायित्व यस क्षेत्रको रेखदेख संरक्षण सम्वर्धन र चौतर्फी विकासको लागि विक्रम सम्वत 2044 मा पशुपति क्षेत्र विकास कोषको स्थापना भएको थियो। आफ्नो स्थापना समयदेखि नै कोषबाट यस क्षेत्रमा मनाइने जात्रा पर्वहरूमा आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको बारेमा यहाँहरू सबैमा जानकारी नै छ। पशुपति क्षेत्र विकास कोषसँगै सुरक्षा निकाय, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू, सेवा प्रदायक सरकारी एवं गैर सरकारी संयन्त्र, स्वस्फूर्त रूपमा खटिने स्वयंसेवक सबैको ध्येय स्व पूजन उहाँ दर्शनार्थीहरूको लागि सहज तथा सुरक्षित र छिटो छरिटो दर्शन गराउनुमै केन्द्रित रहनुपर्ने वस्तुगत तथ्य सबैमा जगजाहेरै छ। यस वर्षको महाशिवरात्रि पर्वलाई पनि यसै अनुरूप व्यवस्थापनका लागि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्री प्रसाद पाण्डेज्यूको अध्यक्षतामा महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति 2081 गठन भई सो मूल समारोह समिति अन्तर्गत 10 वटा विषयगत उपसमितिहरू गठन गरी कार्य प्रारम्भ भइसकेको बेहोरा आमन्त्रित पत्रकार महोदयहरूमा स्मरण गराउन चाहन्छु। यस वर्षको महाशिवरात्रि पर्वको तयारीको बारेमा औपचारिक जानकारी गराउन यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेकोले सोही बमोजिम सूचना सम्प्रेषण गरिदिनु हुनको लागि कोष परिवार यहाँहरूप्रति हार्दिक विनम्र अनुरोध गर्दछ। 2081 साल फागुन 14 गते बुधबार तदनुसार 26 फेब्रुअरी 2025 को दिन परेको यस वर्षको महान शिवरात्रि पर्वमा लाखौं सङ्ख्यामा आउने दर्शनार्थी, साधु सन्त एवं भक्तजनहरूको प्रवाहलाई मध्यनजर राखी नेपाल सरकारबाट निर्धारित सुरक्षा तथा स्वास्थ्यको मापदण्डलाई पालना गर्दै समग्र रूपमा दर्शनको व्यवस्था थप प्रभावकारी बनाउनको लागि पशुपति क्षेत्र विकास कोषले ध्येय अनुसारको उपसमितिको गठन गरी कार्यविभाजन सहित विभिन्न तयारीहरू गरेको बारेमा यहाँहरू विज्ञजनहरूलाई जानकारी गराउन चाहन्छु। उपसमितिमा सुरक्षा व्यवस्था उपसमिति सदस्य सचिव डाक्टर मिलन कुमार थापा संयोजक, अनुगमन तथा तथ्याङ्क सङ्कलन व्यवस्था उपसमिति कोषाध्यक्ष नारायण प्रसाद सुवेदी, स्वयंसेवा परिचालन व्यवस्था उपसमिति सदस्य परिषद सदस्य श्री हरिनाथ संयोजक, उहाँ चाहिँ अलिकति बिरामी पर्नुभएकोले उपस्थित हुन सक्नु भएन। स्वास्थ्य सेवा उपसमिति परिषद सदस्य शिक्षित पराजुजी आउँदै हुनुहुन्छ। साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था उपसमिति परिषद सदस्य डाक्टर भरत बडाल, प्रचार प्रसार तथा साज सजावट व्यवस्था उपसमिति परिषद सदस्य आफै छु राजु कुमार खत्री, आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था उपसमिति परिषद सदस्य बाबुशरण सुवेदी, मन्दिर दर्शन चन्दन एवं रात्रिकाली व्यवस्था उपसमिति परिषद सदस्य रामेश्वर सङ्गत उहाँ आउँदै हुनुहुन्छ। वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था उपसमिति परिषद सदस्य रेणुका पराजुली, महाशिवरात्रि 2081 सचिवालय कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीज्यू। उपयुक्त उपसमितिहरू मार्फत ध्येय अनुसारको व्यवस्था मिलाइएका छन्। सुरक्षा व्यवस्था नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरी महाशिवरात्रिलाई व्यवस्थित गरिनेछ। भकुण्डोलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी दलको कमान्ड पोस्ट रहनेछ। यस कमान्ड पोस्टबाट खोज खबर कक्षको पनि व्यवस्थापन गरिनेछ। निर्धारित दर्शन मार्गहरूलाई लक्षित गरी सीसी क्यामेराहरू जडान गरिएको छ। रात्रिकालीन व्यवस्था तथा मन्दिर व्यवस्थापन संयोजक रामेश्वर सङ्घज्यू र हाम्रा 8 नम्बर वडाका आसमान सङ्घज्यू वडा अध्यक्ष। खोज खबर कक्षको व्यवस्था गरिन्छ। निर्धारित दर्शन मार्ग लक्षित गरी सीसी क्यामेरा जडान गरिएका छन्। गोरखनाथ, कैलाश, बनकाली लगायतका अन्य आवश्यक स्थलमा सब कमान्ड पोस्टहरू खडा गरी संयुक्त सुरक्षा व्यवस्था मिलाइएको छ। ट्राफिक प्रहरी महाशाखाको सहयोगमा निश्चित स्थानमा सम्पदा मैत्री पार्किङ व्यवस्था गरिएको छ। आगन्तुक तथा तथ्याङ्क सङ्कलन महाशिवरात्रि पर्वको पावन अवसरमा स्वदेश तथा विदेशबाट पाल्नु हुने साधु सन्त, महन्त, तीर्थनार्थी, दर्शनार्थी एवं भक्तजनहरू सम्बन्धी विविध गतिविधि तथा क्रियाकलापको अनुगमन गरी आवश्यक तथ्याङ्कहरू सङ्कलन गर्न दक्ष जनशक्ति खटाइनेछ। स्वयंसेवा परिचालन नेपाल स्काउट, लायन्स क्लब, विश्व हिन्दू युवा परिषद आदि स्वयंसेवी संस्थाहरू मार्फत पर्याप्त सङ्ख्यामा 41 वटा स्वयंसेवी संस्थाबाट स्वयंसेवकहरू परिचालित रहनेछन्।
स्वयंसेवकले दर्शन लाइनको सहजीकरणको लागि मूल मन्दिरको बाहिरी भागमा बसेर स्वयंसेवा दिनेछन्। स्वास्थ्य सेवा व्यवस्थापन मेला अवधिभर काठमाडौँ उपत्यकाका अस्पतालहरूमा केही शय्याहरू आरक्षित गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी, संयुक्त सशस्त्र प्रहरी बल नेपाल साथै अन्य स्वयंसेवी संस्थाहरूको समन्वय गरी दक्ष स्वास्थ्यकर्मी, निःशुल्क औषधि, एम्बुलेन्स तथा आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था मिलाइएको छ। साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्थापन स्वयं शिवस्वरूप साधु सन्त तथा धार्मिक व्यक्तिहरूको आवास, भोजन, प्रभात फेरी तथा उहाँहरूको सञ्चालन हुने धार्मिक पूजाआजा, भक्त भजन कीर्तन, धुनी कार्यक्रम आदिको लागि सम्बन्धित उपसमिति मार्फत गुठी संस्थान लगायतका अधिकारीहरू संस्थाको संयोजनमा आवश्यक व्यवस्था मिलाइएको छ। प्रचार प्रसार सजावट व्यवस्थापन महाशिवरात्रि पर्वको शुभ अवसरमा सम्बन्धित सबै सूचना तथा साज सजावट व्यवस्थाबारे सहज जानकारी सम्प्रेषणका लागि सम्पूर्ण छापा, रेडियो, टेलिभिजन, नेपाल टेलिकम, अनलाइन खबरहरू आदिबाट समन्वयमा सहयोग लिइनेछ। आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, हंसमण्डप, वनकाली, तिलगङ्गा तथा बी11को उत्तरी भागमा विविध सङ्घ संस्था मार्फत निःशुल्क आवास, साप्ताहिक भोजन, चिया पानी वितरण गर्ने व्यवस्था मिलाएको छ। यी क्षेत्रमा अस्थायी शौचालयको पनि व्यवस्था गरिएको छ। भोजन वितरण गर्ने संस्थाहरूले कागज, पात आदिबाट बनेको कप प्लेट मात्रै प्रयोग ल्याउनु पर्नेछ। काँच र प्लास्टिक पूर्ण रूपमा प्रयोग निषेध गरिएको छ। 8 नम्बर, मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था। देवादिदेव महादेव आशुतोष भगवान श्री पशुनाथको नित्य नैमित्तिक परम्परा नरोकिने गरी सम्पूर्ण दर्शनार्थीहरूका लागि चारैवटा प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, वैगमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था मिलाइएको छ। वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था 2081 11-12 गते बिहान 7:30 बजेदेखि अहिले 16 गतेसम्म पशु क्षेत्र विशेष सरसफाई अभियान सञ्चालन गरिएको छ। दर्शनार्थीलाई तोकिएको स्थानमा जुत्ता चप्पल फुकाली प्लास्टिक रहित भई दर्शन पूजन गर्न निःशुल्क व्यवस्था गरिएको शौचालयहरूको प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। महाशिवरात्रि पर्व 2081 को सचिवालयमा माथि उल्लेखित 9वटै उपसमिति तथा मूल समारोह समितिसँग सम्बन्धित कुनै पनि जानकारी आवश्यक परेमा कोषका कार्यकारी निर्देशकको संयोजकमा सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सारांशमा भन्नुपर्दा पवित्र पासपोर्ट क्षेत्रमा कानुनद्वारा निषेधित क्रियाकलाप नगराउन हुन सबैमा अनुरोध छ। मांस, मदिरा, गाँजा, भाङ, चरेस आदि भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगराउन सचेत गरिएको छ। प्लास्टिक निषेध क्षेत्र भएकोले सोही अनुसारको सूचना सम्प्रेषण गरिदिनु हुन पत्रकार महोदयमा विशेष अनुरोध गरिएको छ। सम्मान गर्नुपर्ने व्यक्तित्व, ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त एवं अपाङ्ग भएका व्यक्तिहरूलाई सदैव दर्शन पूजन तथा स्वास्थ्य सुविधाको पहिलो प्राथमिकतामा पर्दछन् भन्ने तथ्य सही गरेर प्रचार गरिदिनु हुन कोष परिवार हार्दिक अनुरोध गर्दछ। 2081 साल फागुन 12 गते बिहान 7:30बाट साधु सन्तको सहभागितामा धार्मिक झाँकी सहित पशुपतिनाथ मन्दिरको पश्चिम ढोकाबाट तिलगङ्गा गौशाला, जयबागेश्वरी, चाबेल गणेश हुँदै मित्र पार्क, उमाकुण्ड, भुवनेश्वरीसम्म भव्य रूपमा शोभायात्रा सम्पन्न गरिएको पनि बेहोरा जानकारीको लागि अनुरोध गराउँछु। स्थानीय बासिन्दाको लागि स्थानीय वडा कार्यालय मार्फत जारी गरिएको परिचय पत्र तथा यस कार्यालयबाट जारी गरिएको परिचय पासलाई आफ्नो घर र आवास जावतको लागि मात्र प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। पशु क्षेत्र विकास कोषसँग सम्बन्ध राख्ने सङ्केत चिन्हको अनाधिकृत प्रयोग नगराउन सूचित गरिएको छ। शिव तत्त्व महिमालाई सम्झेर सो तत्त्व स्वयंमा उद्भव भएको यस गौरवमय रात्रि शिवरात्रिलाई भोले बाबाकै अनुकूल कम्पामा सफलीभूत पार्न आफ्नो स्थानबाट खटौँ, डटौँ, जागृत रहौँ। जय श्री पशुनाथ।